गुर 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 हुश तपाईँको चाहिँ यो निकुञ्ज एरिया र आर्मीको तपाईँले कुनै पनि भिडियो चाहिँ पाउनु हुँदैन क्या। गुर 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 हुश लखे अहिले म ठ्याक्क नेपालगञ्ज पुष्पलाल चोक एरियामा छु। हाम्रो यात्रा गोलपुरतिरको लागि अगाडि बढिरहेको छ र यो यात्रा बर्दियासम्मको तपाईँ भिडियोबाट इन्जोय गर्दै गर्नु होला र पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। सँगसँगै हाम्रो भिडियोलाई लाइक सेयर गर्न पनि नबिर्सिनु होला। हामीसँग एकजना यहाँ सर पनि हुनुहुन्छ। सरको नाम के अरे? मेरो चन्द्र दुलाल। चन्द्र दुलाल। घर कहाँ नि? नेपाल हुन्छ। नेपालको कुनै हो? अनि गाडी चलाउनु थाल्नुभएको धेरै भयो क्या? भइसक्यो 18-20 वर्ष। 18-20 वर्ष भयो है? भनेपछि आफ्नै घरतिर यतै बस्दै यतै चलाउनुहुन्छ? हजुर हजुर। के रहेछ गाडी चलाउँदाको एउटा चाहिँ चुनौती भनौँ न, अप्ठ्यारो? अप्ठ्यारो अब लकडाउन भएर अप्ठ्यारो भइरहेछ, नत्र भने ठिकै छ। लकडाउनले चाहिँ गाह्रो बनायो। गाह्रो। त्यसबाहेक गाडी चलाउँदाखेरिको रिस्क हुन्छ नि, चुनौती, यो पेसामा चाहिँ अलिकति यो कुरा चाहिँ अलिकति डर लाग्छ है भन्ने खालको के लाग्छ? त्यस्तो चाहिँ केही लागिरहेको छैन अहिलेसम्म। केही छैन है? अनुभव डह्रो छ? मजाले हिँडिरहेको भयो? मजाले हिँडिरहेको छ, जहाँ गएको त्यस्तो अप्ठ्यारो छैन। ठिक छ। अब यहाँ चाहिँ फ्युल भर्ने काम हुँदैछ। एन्ड वी आर, यो कुन चाहिँ फ्युल कम्पनी हो? एसके। यो चाहिँ एकदम वान अफ द फेमस नै हो नेपालगञ्जको है, एसके फ्युल। कति छ पेट्रोलको रेट अहिले? पेट्रोलको रेट 123 रुपियाँ 50 पैसा। त्यो भनेपछि यतातिर अलिकति सस्तो रहेछ, 1.5 रुपियाँ हो नि त। त्यहाँतिर 125 भन्न थालिसक्यो अरे। कति? 1000 त? यहाँ चाहिँ हाम्रो फ्युल एड गर्ने काम भइरहेछ है। यसले माइलेज कति दिन्छ? माइलेज अहिले 15 देखि 18 सम्म दिन्छ अहिले चाहिँ। यो लङ टुरमा 20 सम्म दिन्छ, नत्र 15-18। किन स्याड हुनुभएको तपाईँ?
तेल बेचिराख्नु भएको छ हाँसफुस यति महँगो तेल पैसा धेरै लिनुभएको छ है हल्का रमाइलो गरेर ठ्याक्कै यहाँ चाहिँ 1000 रुपियाँको तेल चाहिँ उहाँले फुलफिल गर्नुभएको छ 1000 कति आयो 8 लिटर है ल ठिक छ अनि चाहिँ फुलफिल भयो फ्युल अब हामी लाग्छौँ फेरि हाम्रो यात्रामा हाहा घुर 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 हुश लखे ए साइले अनि तपाईँ कहाँ कहाँ पुग्नुभयो यसो भनिदिनुहोस् आजसम्म ड्राइभ गर्दै जुम्ला मुम्फू जुम्लातिर पनि जानुभयो है गयो सबभन्दा एकदमै हुन्छ नि डेन्जर चाहिँ यात्रा भएको के ओहो डेन्जर यात्रा गरियो यार भन्ने टाइपको त्यो यात्रा छ नि जुम्ला सुरुमा जाँदाखेरि भइरहेको थियो कुन गाडी लिएर जानुभएको थियो टाटा सुमो लिएर गएको टाटा सुमो कस्तो बाटो खतरा है हजुर पहिला पहिला भर्खर ट्र्याक खुलेको बेला गएको थिएँ फर्स्टचोटि नै लगेको मैले ट्र्याक खुल्ने बित्तिकै त्यस बेला चाहिँ हल्का लागिरहेको थियो अब एकचोटि जाँदा त्यस्तो लाग्यो आउँदा अलिक कम लाग्यो त्यसपछि जाँदा आउँदा बानी बसेर केही पनि लागेको अहिलेसम्म केही पनि त्यस्तो भएन त्यो यात्रा चाहिँ तपाईँलाई अलिकति डर लाग्दो लाग्यो डर लाग्दो सुरुमा जाँदाखेरि अनि पछाडि हाम्रो अर्को एकजना साथी पनि हुनुहुन्छ हेलो हेलो नेपालगञ्ज राइडर यसो चट्टा हाम्रो श्रोतालाई दर्शकलाई केही भनिदिउँ एकदमै रमाइलो छ कोभिड-19 होइन कोभिड-19 रमाइलो छ होइन एकदम लकडाउन भइरहेको मलाई चाहिँ दसैँ आइरहेको छ होइन कोभिड-19 मा त्यो एउटा ब्लग तपाईँले याद गर्नुभयो कि गर्नु भएन हामीले एउटा म चाहिँ उही पुरानो हन्तकाली हो होइन स्पोर्ट च्यालेन्ज गरेका थियौँ जसमा चाहिँ उहाँले पनि पर्फर्म गर्नुभएको थियो है हो ल बर्दियासम्मको यात्रामा छौँ रमाइलो गर्नुपर्छ हाहा घुर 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 हुश
लखे नौ डाँडाबाट जुन आउने बेला घाम छर्छाउँदै यो चरण घाम छर्छाउँदै दिन जान्छ सिरानी धुँदै रात जान्छ रुँदै यो चरण जमाना निसार यही मायाले जलायो संसार ओ परान यही मायाले जलायो संसार ल कडा है त एउटा नौदोर गीत हामीले सुन्यौँ तपाईँले बुझ्नुभयो नि सबै गीत बुझ्यो राम्रो लाग्यो नै एकदम राम्रो मन छुने गीत रहेछ मन सुने गीत पक्कै पनि मलाई मन छुने गीत लाग्यो के तपाईँ आफूले आफूलाई चिन्नुहुन्छ? जीवन र समयको आफ्नो परिभाषा छ। जीवन के हो तपाईँ बुझ्नुहुन्छ? समय के हो तपाईँ बुझ्नुहुन्छ? मेरो आजको कन्सर्न भनेको के तपाईँले आफूले आफूलाई चिन्नुहुन्छ? के तपाईँले आफू म को हुँ भनेर चिन्नु भएको छ? हामी अरूको बारेमा धेरै टिक्का टिप्पणी त गर्छौं, तर हामी आफूले आफूलाई कति चिन्छौं त? हामी धेरै जसोले बिरलै मात्रै आफ्नो गुण र दोषको बारेमा सोच्ने गरेका छौं। मेरो विचारमा मानिसको जीवनमा सुखी, खुशी र सन्तुष्ट हुनको लागि सबैभन्दा पहिले आफूले आफैलाई चिन्नुपर्छ। हामी जति समय अरूको बारेमा सोच्ने गर्छौं, त्यो समय आफ्नो बारेमा सोच्ने र सोही अनुरूप अथवा सोही अनुसार काम गर्ने हो भने जीवनमा धेरै उपलब्धि प्राप्त गर्न सक्छौं। हरेक मानिसको राम्रा र नराम्रा पक्ष वा गुण अथवा अवगुण पक्कै हुन्छ। आफैलाई चिन्नु भनेको आफ्ना राम्रो र नराम्रो सबै पक्षहरू हैन, आफ्ना राम्रा पक्ष, आफ्ना नराम्रा पक्ष, सबै पक्ष जस्तै गुण अवगुण, दोष, कमी, कमजोरीलाई चिन्नु पनि हो। अनि आफूले आफूलाई चिन्नु भनेको आफ्नो अवगुणलाई सुधार गरी राम्रा पक्षको सही सदुपयोग गर्नु पनि हो। आफूले आफूलाई चिन्नु भनेको आफ्नो स्वार्थको पहिचान गरी अथवा चाहिँ मानिसलाई चाहिँ भनिन्छ नि स्वार्थले चाहिँ बिगार्छ भन्छ हैन। स्वार्थी मानिस चाहिँ साथीत्व कम पाउँछ अथवा फ्यामिलीबाट चाहिँ कम माया पाउँछ अथवा समाजबाट माया कम पाउँछ भन्ने त्यो हुन्छ नि हैन। यस अर्थ आफूले आफूलाई चिन्नु भनेको आफ्नो जुन क्षमता छ नि त्यसलाई पहिचान गरी सोही अनुसार आफ्नो गन्तव्य तय गर्नु पनि हो। हामी अरूको धेरै आलोचना गर्छौं। धेरै जसो हामी आफ्नो घर परिवार, समाज वा देश बिग्रेकोमा अरूलाई दोष दिने गर्छौं, तर त्यो सबै कुरामा हाम्रो भूमिका र कर्तव्य के हो भन्ने कुरा चाहिँ हामी बिर्सिने गरेका हुन्छौं। समाज र देश विकासको लागि हरेक नागरिकको सकारात्मक भूमिका र योगदान हुनु एकदमै जरुरी पनि छ है। हामी सबैको त्याग, समर्पण, लगाव र मेहनत बिना हामी बस्ने समाज र देश कहिले पनि बन्दैन। त्यसको लागि हामीले आफ्नो भूमिका के हुन्छ र अथवा हामीले के कसरी योगदान गर्न सक्छौं भनेर सोच्नु एकदमै जरुरी छ। सबै परिवर्तन र सुधार आफैबाट सुरु हुने हो। त्यसैले पनि आफूले आफैलाई नचिनी आफ्नो जीवन, समाज र देश विकासको लागि कुनै पनि परिवर्तन मलाई लाग्दैन सम्भव छ, पक्कै पनि सम्भव छैन। यस अर्थ आफूले आफैलाई चिनौं। आफ्नो जीवनका अथवा आफ्नो जीवनमा ती नकारात्मक पक्षको सुधार गरी
प्रगति पथमा लम्कनको लागि सबैभन्दा पहिले आफ्नै आलोचना गर्नुस् तपाईँ। हामी अरूको त आलोचना गर्छौं नि। पहिला आफ्नो जीवनमा नकारात्मक पक्षको तपाईले सुधार गरेर तपाईलाई यदि अगाडि बढ्नु छ, प्रगति गर्नु छ भने सबैभन्दा पहिले आफ्नै आलोचना तपाई गर्नुस्। आफूलाई आफ्नै दिल र दिमागले चिन्नु पर्छ। आफ्नो आलोचना गर्नु भनेको आफूले आफैलाई केरकार गर्नु हो र आफूलाई चिन्नु पनि त हो नि। आफ्नो जीवन आफूसँग मात्र होइन, परिवार, समाज र अरू धेरै कुराहरूसँग जोडिएको हुन्छ। त्यसैले पनि आफूलाई चिन्न र आफ्नै आत्मा आलोचना गर्नको लागि आफूलाई आफ्नो आँखाबाट मात्र होइन कि अरूको आँखाबाट पनि हामीले हेर्न पर्छ अथवा हेर्नु पनि पर्छ, हेर्ने गर्नुपर्छ। कुनै कुरा आफूले आफ्नो मनबाट सुधार गर्दा त्यसको जस र अब्जस आफैले लिनुपर्ने भएकोले त्यसमा धेरै आत्म सन्तुष्टि मिल्छ। त्यसैले जे निर्णय अथवा काम गर्ने हो त्यो आफ्नै मनलाई सोधेर गर्नुपर्छ। आफू जे छु त्यो पनि स्वीकार गर्नुपर्छ। आफैले आफूलाई स्वीकार नगर्ने हो भने अरूले आफूलाई स्वीकार गर्लान् भन्ने ठान्नु चाहिँ हुँदैन है। जबसम्म तपाई आफूले आफैलाई चिन्न सक्नुहुन्न अथवा सकिदैन तबसम्म जिन्दगीमा धेरै कुरा प्राप्त गर्न सकिदैन। आफ्नो गुण र सामर्थ्यको आधारमा चाहिँ निर्धारण गर्ने जुन हाम्रो चाहिँ गन्तव्यमा चाहिँ हामी सजिलै पुग्न सक्छौं। आफूले पहिचान गरेको कमजोरीको बारेमा कसैले आफूलाई आलोचना गर्यो भने त्यसलाई हामीले सजिलै स्वीकार गर्न सक्छौं। आफूले आफ्नै लागि जानेको आफ्नो गुणको बारेमा कसैले आफ्नो चाहिँ प्रशंसा गर्यो भने मन फुरुङ्ग हुन्छ। त्यसैले पनि अरूले आफूलाई गर्ने त्यो आलोचनालाई स्वीकार गर्न मात्र होइन, अरूले आफूलाई गर्ने प्रशंसालाई जोख्न पनि आफूले आफूलाई चिन्नु जरुरी हुन्छ। मानिसले आफूलाई चिन्न सक्दैन भने अरूलाई पनि त चिन्न सक्दैन नि। आफ्नो गुण र दोष नजान्नेले अरूको बारेमा चाहिँ अथवा अरूको बारेमा कुरा गरेको त्यो सुहाउँदा पनि सुहाउँदैन। अरूको बारेमा जान्नको लागि अरूको मनभित्र पस्नु पर्यो। अरूको मनभित्र पस्नु भनेको असम्भव कुरा हो। आफ्नो मन र मस्तिष्कलाई आफूभन्दा पर कसैले पनि न त पढ्न सक्छ न त जान्न नै। आफूले आफैलाई चिन्नको लागि आफ्नो मनसँग आफैले अन्तर्क्रिया गर्नुस्। आफ्नो मनसँग अन्तर्क्रिया गर्नको लागि सही समय र स्थानको जरुरी पनि पर्छ। त्यस्तो समय र स्थान अथवा ठाउँ भनेको शान्त र एकान्त ठाउँ जहाँ आफ्नो मन विचलित नहोस् र मन चाहिँ पूर्ण रूपमा रमाउन सकोस्, मन एकदम खुल्न सकोस्। जहाँ आफूले आफैसँग अन्तर्क्रिया गर्न सकिदैन त्यो ठाउँ आफ्नो हुन सक्दैन। त्यस्तो ठाउँमा मन पनि पक्कै रमाउन सक्दैन। मेरो विचारमा यदि आफूभित्र कुनै कमी कमजोरी वा खराबी छ भने बाहिर पनि खराबी नै देखिन्छ वा आफ्नो कार्यक्षमतामा पनि त्यो कुरा प्रष्ट देखिन्छ। त्यसैले पनि आफ्नो कार्यक्षमता बढाउन वा आफ्नो आनी बानीमा सुधार गर्न पनि आफूले आफैलाई चिन्नुपर्छ। यदि आफैले आफ्नो मूल्य थाहा नपाउने हो भने वा आफ्नो सामर्थ्य नजान्ने हो भने अरूले आफूलाई नजर अन्दाज गर्न पनि सक्छन्। मानिसको स्वभाव नै हो, कसैले आफूलाई कम ठानेको वा नजर अन्दाज गरेको कुरा सजिलै स्वीकार गर्न पक्कै सक्दैन। हामी हाम्रो परिवार, समाज वा अरूसँगको सम्बन्धको बारेमा धेरै सोच्ने गर्छौं र धेरै कुरा गर्छौं पनि, तर आफूसँग कस्तो सम्बन्ध छ भन्ने कुरा कहिल्यै सोच्दैनौं। हामी ठ्याक्क रम्बापुर चेक पोस्टबाट जयनगर हजुर हजुर सर यता हामी जयनगर जाने हो। त्यही त प्रेस हो सर, भिडियो बनाउँदै हिँडेको। प्रेस भयो भने एउटा तपाईको हलगार्ड ठाउँ हुन्छ नि हैन। हजुर मैले माने कि तपाईको चाहिँ यो निकुञ्ज एरिया र आर्मीको तपाईले कुनै पनि भिडियो चाहिँ पाउनु हुँदैन क्या सर। ए त्यो चाहिँ भनेको छ। माइन्ड नगर्नु हैन। ए कुनै पनि हामीले चाहिँ कुनै पनि पोस्ट दिनु मिल्दैन क्या है। कहाँ छ काम पनि भन्नु जयनगर जाने। कुनै मानिसले आफूसँगको आफ्नो सम्बन्धलाई पनि सोच्नुपर्छ। आफूसँगको सम्बन्ध भनेको आफूले आफ्नो बारेमा सोच्नु, आफ्नो बारेमा पनि ध्यान दिनु र आफ्नो रुचि वा विचार अनुसार जिउनु पनि हो।
आफ्नो आफूसँगको सम्बन्ध जति शक्तिशाली सम्बन्ध अरू कुनै पनि हुँदैन। तसर्थ आफूले आफैलाई चिन्नु र आफूसँगको आफ्नो सम्बन्धलाई सबल बनाउनु सबैको सफल जीवनको लागि उत्तिकै जरुरी हुन्छ। कुनै पनि सुन्दरीले आफू कति सुन्दरी छु भन्ने कुरा ऐनाको अघि बसेर आफूले आफैलाई नहेरी थाहा हुँदैन नि। त्यस्तै आफू कति सक्षम योग्य गुणी छु भन्ने कुरा जान्नको लागि पनि आफूले आफैलाई चिन्नुपर्छ अनि मात्रै आफ्नो बाटो पहिलाउन र गन्तव्यमा पुग्न सकिन्छ। आफ्नो जीवनमा आफैले वा अरूले राज गर्ने भन्ने कुरा आफैले निर्णय गर्ने कुरा हो। आफूले आफूलाई राज गर्न पहिले आफूले आफूलाई चिन्नु पनि त पर्यो। तसर्थ मेरो विचारमा पहिले आफूले आफूलाई चिनेपछि मात्र अरूले पनि आफूलाई सही रूपमा चिन्न सक्छन्। जे होस्, अब बिहान उठ्ने बित्तिकै अहिले स्टार्टमा चाहिँ खाली पेटमा खान नहुने कुराहरू चाहिँ म तपाईँलाई भन्छु है त। किनभने धेरैजना मान्छेको बानी कस्तो हुन्छ भन्दाखेरि इभन म पनि होइन, जस्तो बिहान भोक लाग्यो झ्याप्प जे पाइन्छ त्यो खाइहाल्ने, त्यो पनि हामीले अलिकति मिलाएर चाहिँ खान एकदमै आवश्यक छ। खाली पेटमा खान नहुने कुराहरू अलिकति कुराकानी गर्दा फाइदा नै होला जस्तो लाग्यो मलाई। उचित मात्रामा उचित समयमा खानेकुरा स्वास्थ्यको लागि चाहिँ लाभदायक हुन्छ। कतिपय खानेकुरा यस्ता पनि हुन्छन् जो भोको पेटमा वा खाली पेटमा खानु हुँदैन। अरू बेला फाइदाजनक भए पनि खाली पेटमा सेवन गर्दा त्यस्ता खानेकुराको नकारात्मक असर पर्छ। त्यसैले स्वस्थ जीवनशैली अपनाउन चाहनेले जान्नै पर्छ कि खाली पेटमा खान नहुने कुराहरू के हुन् भनेर हामीले ख्याल गर्न एकदमै आवश्यक छ। फर्स्ट अफ अल सोडा हुनलाई धेरैले खाँदैन होला होइन, तर पनि खाली पेटमा सोडा सेवन गर्नु एकदमै हानिकारक छ। किनभने यसमा उच्च मात्रामा कार्बोनेट एसिड हुन्छ। यदि तपाईँले यसलाई खाली पेटमा पिउनु भयो भने त्यसले नराम्रो रियाक्सन दिन्छ, नराम्रो असर गर्छ। बिहान बिहान सोडा खान एकदमै हानिकारक हुन्छ है। त्यसै गरिकन खाली पेटमा गोलबेडा पनि तपाईँ नखानुहोस्। गोलबेडा चाहिँ स्वादिलो हुन्छ र स्वस्थकर पनि, सबैलाई थाहा छ। यसलाई अचार बनाएर पनि खाइन्छ, तरकारीमा मिसाउन सकिन्छ, सलादकै रूपमा पनि प्रयोग गर्ने हामी चाहिँ गर्छौँ। तर गुणकारी गोलबेडा खाली पेटमा खाँदा भने त्यसले निकै ठुलो हानि पुर्याउन सक्छ। यसमा एसिड पाइन्छ, तपाईँलाई थाहा छ, जसले खाली पेटमा रासायनिक क्रिया हुन्छ। यसले पेटमा अघुलनशील जेल निर्माण गर्छ। यो जेल पेटमा स्टोन बन्ने कारण बन्न सक्छ। हामी थुप्रै चाहिँ स्टोन भयो भन्ने खालको त्यो एउटा भइरहेको हुन्छौँ होइन, बिरामीहरू भइरहेको हुन्छन्। यो कारणले पनि हुन्छ। यस अर्थ बिहान चाहिँ खाली पेटमा तपाईँ गोलबेडासँग रिलेटेड अथवा गोलबेडाबाट बन्ने परिकार केही पनि नखानुहोस्। त्यसै गरिकन मदिरा पनि बिहान बिहान खान एकदमै हानिकारक छ। त्यसो त मदिराले स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ, सबैलाई थाहा छ। तर खाली पेटमा यसको असर झन् बढी हानिकारक हुन्छ। खाली पेटमा मदिरा सेवन गर्दा त्यसको नकारात्मक प्रभाव शरीरमा पर्छ र अनेकौँ रोगको जन्म हुन्छ। यस अर्थ तपाईँ अब मदिरा त पक्कै गर्नुहुन्न बिहान बिहान होइन। यस अर्थ चाहिँ यो एकदमै हानिकारक। त्यसै गरिकन मसालेदार खानेकुरा, कहिले पनि खाली पेटमा तपाईँ मसालेदार खानेकुरा सेवन नगर्नुहोस्। त्यस्तो खानेकुराले तपाईँको पाचन यन्त्रमा गम्भीर असर पुर्याउन सक्छ। बिहान उठ्ने बित्तिकै मसालेदार खानेकुराहरू नखानुहोस्। त्यसै गरिकन अब कफी पनि गर्मीमा भन्दा पनि जाडोमा कफीको चाहिँ लत बढी लाग्छ मान्छेलाई। अन्य समयमा कफी पिउनु खासै चाहिँ नराम्रो मानिँदैन। यो चाहिँ अरू टाइममा जस्तो गर्मीमा कफी खानु त्यो नराम्रो चाहिँ होइन। यद्यपि तपाईँ बिहान खाली पेटमा भने कफी सेवन सकभर नगर्दा राम्रो। बिहान खाली पेटमा यदि कफी खाने बानी छ भने अरू टाइममा खानुहोस्। तपाईँ बिहानको चाहिँ खाली पेटमा यसलाई प्रयोग कहिले पनि नगर्नुहोस्। त्यस्तै खाली पेटमा तपाईँले दही पनि नखानुहोस्। दही स्वास्थ्यको लागि एकदमै लाभदायक छ। वी नो द्याट। यसले पाचन क्रियामा पनि राम्रो असर गर्छ। तर खाली पेटमा दही सेवन गर्दा त्यसले उल्टो असर गर्ने गर्छ। यसर्थ तपाईँ बिहान बिहान खाली पेटमा दहीलाई पनि प्रयोग कहिले पनि नगर्नुहोस्। त्यस्तै केरा पनि खानु राम्रो होइन। बिहान बिहान हामी भोक लाग्यो भने एउटा केरा खान्छु भन्ने खालको बानी हुन्छ मान्छेको। बिहान फर्स्टमै खाली पेटमा तपाईँ केरा पनि कहिले पनि नखानुहोस्। तर खाली पेटमा केरा सेवन गर्दा यसको चाहिँ भनौँ न शरीरमा म्याग्नेसियम यसले चाहिँ बढाइरहेको हुन्छ, जसले गर्दा क्याल्सियम र म्याग्नेसियमको सन्तुलन बिग्रिन जान्छ। यस अर्थ तपाईँले केरा चाहिँ फर्स्ट आवरमा खाली पेटमा
खानु चाहिँ राम्रो होइन। त्यसपछि अब दिनभरि होइन त्यो छँदैछ, कसरी खाने त्यो कुरा तपाईँलाई थाहा नै छ, तर खाली पेटमा तपाईँले सकभर केरा पनि नखानुहोस्। अब यो चाहिँ स्टार्टमा अलिकति खानपानसँग रिलेटेड हामी भयौँ, किनभने बिहान उठ्ने बित्तिकै मान्छेले गर्ने कि एक्सर्साइज हो कि योगा हो। अब अहिले त मार्केट सबैतिर पनि बन्द छ, त्यसपछि मान्छे लाग्ने भनेको खानपानमै हो होइन। र यो खानपानमा पनि एकपटक यहाँलाई रिकल गरौँ भन्ने मात्रै मेरो इन्टेन्सन रहेको छ। अब खानपानकै कुरा गरिरहँदा हामी पहिलो सेसनमा छौँ। अब यहाँनिर वातावरण मैत्री भान्साको कुरा गरिहालौँ है। त्यस पश्चात हामी अरू टपिकमा पनि कुराकानी गरौँला। आज धेरै टपिकमा कुरा गर्ने प्लानिङ छ र अहिले चाहिँ अब खानपानकै कुरा भइरहेछ होइन। यस अर्थ हाम्रो भान्सा, हाम्रो किचनसँग सम्बन्धित भएर केही कुराकानी गरौँ। किचन, हाम्रो भान्सा वातावरण मैत्री हुन एकदमै आवश्यक छ। अब कसरी हुन्छ त वातावरण मैत्री, त्यो विषयमा अलिकति कुराकानी गरौँ। भान्सामा धेरैजसो समय गृहिणीले बिताउने गर्छन्। भान्साको समय भनेको साँझ बिहान प्राइम टाइम भनौँ, अलिकति बढी टाइम त्यो समयमा भइरहेको हुन्छ। भान्सामा अलिकति उज्यालो रङ, चहकिलो बिजुली उपयुक्त हुन्छ। भान्साको साजसज्जा यस्तो हुनुपर्छ कि जसले चाहिँ जो खाना बनाउने मान्छे छ अथवा गृहिणी छ उसलाई आकर्षित गर्न सकोस्। त्यो भने कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई मुड पनि आउँछ कि खाना बनाउने मान्छेलाई चाहिँ अलिकति हुन्छ नि एउटा मुड पनि बनिरहेको हुन्छ, आज मिठो बनाउँछु भन्ने खालको। तपाईँको भान्सा यदि लद्रङ बद्रङ छ, फोहोर छ होइन, अब त्यो खालको छ भने खाना बनाउने मान्छेको मुड पनि राम्रो आउँदैन। यस अर्थ खाना बनाउने भनेको त्यो त यस्तो कला हो, सानसानो कुराहरू चाहिँ आफूले चाहिँ भनौँ न म्यानेज गर्दै होइन, त्यो ट्रिटमेन्ट गर्दै चाहिँ मिठो बनाउने प्रक्रिया हो खाना भनेको। यस अर्थ भान्सामै चाहिँ यस्तो भान्सा बनाउनु पर्यो कि गृहिणीले चाहिँ भान्सामै रमाउन सकोस्। भान्सा सफा, खुला, उज्यालो हुनु पर्यो होइन। सो यही कुरालाई ध्यानमा राखेर हामीले भान्साको आन्तरिक साजसज्जा पनि तयार गर्ने गर्छौँ होइन। त्यो पनि अब चाहिँ राम्रो चाहिँ गर्नु पर्यो। अब भान्सा भनेको यस्तो इम्पोर्टेन्ट प्लेस हो घरको, सम्पूर्ण परिवारको स्वास्थ्यको स्रोत पनि भान्सा हो है। किनभने त्यही भान्साबाट बनेको कुराहरू हामीले खाने हो, सम्पूर्ण परिवार त्यही भान्सामै चाहिँ निर्भर हुने हो होइन। सो हाम्रो स्वास्थ्यको स्रोत भनेकै हाम्रो भान्सा हो। भान्सामा कस्तो खानेकुरा पाक्छ परिवारको स्वास्थ्यमा चाहिँ परिवारको स्वास्थ्य भनौँ त्यसैमा निर्भर भइरहेको हुन्छ। तर हामी भान्साको सरसफाइमा त्यति ख्याल गरेर आउँदैनौँ। भान्सा जहाँ गृहिणीले अधिकांश समय बिताउनुपर्छ, हामीले खानेकुरा खाने थलो पनि त्यही हो। अब परिवारको स्वास्थ्य भान्सामा निर्भर हुन्छ भने भान्साको वातावरण पनि त ख्याल गर्नु पर्यो नि त हामीले होइन र। भान्सा खुला होस्, जहाँ ताजा हावा आउजाउ गर्न पाओस्। भान्सामा किरा माकुरा झिङ्गा साङ्लाको चाहिँ सङ्क्रमण नहोस्। भान्सा सुकिलो होस्, जहाँ जीवाणु फैलिन चाहिँ सक्दैन नपाओस्। भाँडाहरू बर्तन अब होइन त्यो सबै सफा होस्। भान्सामा राखिएका खानेकुरा शुद्ध होस्। विद्युतीय उपकरणहरूलाई पनि सही ढङ्गले प्रयोग गर्न सकियोस्। भान्सामा काम गर्नेको स्वास्थ्य पनि राम्रो होस्। भान्सामा खानेकुरा खाइरहँदा चाहिँ मन पनि प्रफुल्ल होस्। यस्तो पो भान्सा। अब यो भनिरहँदा चाहिँ भन्न क्या सजिलो भने जस्तो होला होइन, तर हामीले कोसिस गर्ने हो नि त। भान्साको वातावरण सफा एवं स्वच्छ बनाउनुपर्छ हामीले। यसको लागि भान्साको झ्याल ठुलो अर्थात् फराकिलो राख्नुपर्छ, जहाँबाट सजिलै बाहिरको ताजा हावा प्रवेश गर्न सक्छ। भान्साको झ्यालको चाहिँ मुखमा भनौँ अथवा नजिक भनौँ करेसाबारी अथवा बगैँचा बनाउन सकियो भने अझ फाइदा हुन्छ अरे, अझ राम्रो हुन्छ अरे। यसले गर्दा भान्सामा काम गरिरहँदा पनि बाहिरको दृश्यबाट पनि आनन्द लिन पाइयो। त्यस सँगसँगै पर्यावरणीय फाइदा धेरै हुन्छ अरे। यसो अर्थ भान्साको झ्याल को चाहिँ झ्याल भनौँ करेसाबारी अथवा तपाईँको बगैँचासँग नजिक भयो, देखिने गरिकन भयो भने त्यो अझ राम्रो। भान्सामा पनि इन्डोर प्लान्ट तपाईँ अब सजाउन सक्नुहुन्छ। यसले भान्साको आन्तरिक सज्जामा त शोभा बढाउँछ नै, भान्साको चाहिँ स्वच्छतामा पनि एकदमै राम्रो भूमिका खेलिरहेको हुन्छ। झट्टै हेर्दा पनि आफूलाई शीतलता अनुभव हुनसक्छ।
यस अर्थ अब तपाईँले त्यो भान्सामा इन्डोर प्लान्टहरू पनि बनाउन सक्नुहुन्छ। धेरैजसोले बैठक कोठा अब शयन कोठा होइन लाई चाहिँ जति महत्त्वका साथ सजाउने गर्छन् भान्साका लागि भने त्यति महत्त्व दिइरहेको हुँदैनन्। अझ भान्सालाई त विभिन्न सामग्रीहरू थन्काउने भण्डार जस्तो बनाएका हुन्छन्। पुराना एकदम थोत्रा काम नलाग्ने सामग्रीहरू भान्सामा थुप्रो लगाउने होइन त्यो खालको चाहिँ गरेर आउँछन्। यसले भान्साको सौन्दर्य बिगार्ने मात्र होइन भान्साको स्वच्छतामा पनि असर गरिरहेको हुन्छ। त्यसैले अनावश्यक सामग्रीहरू थन्को लगाउने ठाउँको रूपमा भान्सालाई कहिले पनि प्रयोग नगरौँ। अब दैनिक उपभोग्य खानाहरू भान्सामै नै राख्ने गरिरहेका हुन्छन् होइन। दाल चामल तेल नुन मरमसला तरकारी फलफुल आदि इत्यादि यी खानेकुराहरूलाई चाहिँ सही ढङ्गले व्यवस्थापन गर्न सकिएमा भान्सा आकर्षक देखिने हो। साथसाथै यी खानेकुराको गुणस्तर पनि चाहिँ कायम रहने भयो होइन। त्यो कुहिने अथवा बिग्रिने त्यो पनि हुन पाउँदैन। त्यसैले चामललाई कस्तो ठाउँमा राख्ने तेल कसरी राख्ने तरकारी कहाँ राख्ने भन्ने कुराहरू पनि हामीले एकदमै ख्याल गर्नुपर्छ। सबै किसिमको खानेकुराहरू एकै ठाउँ र उस्तै ढङ्गले राख्दा त्यो नराम्रो देखिने मात्र होइन त्यहाँनिर चाहिँ खानेकुराको शुद्धता पनि कायम रहँदैन। त्यो बिग्रिने सम्भावना पनि हुन्छ। सँगसँगै अब त्यो हेर्दाखेरि लुक्स पनि राम्रो देखिएन। पुरानो भइसकेको वा प्रयोग गर्न नमिल्ने खानेकुराहरू चाहिँ हामीले भान्सामा कहिले पनि नराखौँ। त्यो पनि हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा हो। प्रायः यो भाँडा बर्तनहरू धोइ पखालेर त्यत्तिकै राख्ने गरिन्छ। हामीले प्रयोग गर्ने भाँडा बर्तन ओसिलो हुन्छ। यसरी भाँडा बर्तनलाई ओसिलो राख्दा त्यहाँ जीवाणु फैलिने भए हुन्छ। सकेसम्म त यस्तो भाँडा बर्तन प्रयोग गर्नुपर्छ जो स्वास्थ्य मैत्री होस्। खाना पकाउनको लागि फलामको भाँडा बर्तन एकदमै उपयोगी हुन्छ। पानी राख्नका लागि तामाको भाँडो उपयोगी हुन्छ। हामी सजिलोको लागि प्लास्टिकको भाँडा बर्तन प्रयोग गर्छौँ। सकेसम्म भान्साबाट प्लास्टिक जन्य भाँडा बर्तन हटाउनु पर्छ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। भान्सामा दिनौँ फोहोर मैला निस्कने गर्छ। साग सब्जी काट्दा केलाउँदा त्यसका बोक्राहरू निस्किएर आउँछ। चिया पकाइसकेपछि त्यसको पत्तीहरू निस्किएर आउँछ। तरकारीको बोक्रा आदि जस्ता फोहोरलाई सही व्यवस्थापन गर्न सकिएमा पक्कै पनि राम्रो हुन्छ। व्यवस्थापन गर्न सकिएन भने त्यही फोहोरले भान्सालाई दूषित बनाउने हो। त्यस पश्चात हाम्रै स्वास्थ्यमा त्यसले नकारात्मक असर पुर्याउने गर्छ। अब भान्सामा आउने जैविक फोहोरहरूलाई पनि तपाईँ छुट्टै राख्ने गर्नुहोस्। त्यसलाई तपाईँ कोरेसाबारीमा मलको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ होइन। त्यस्तै अन्य फोहोर मिल्काउनको लागि डस्टबिनमा चाहिँ जैविक फोहोर तपाईँ नराख्नु होला। त्यो छुट्टै छुट्टै राख्ने चाहिँ बानी गर्नुहोस्। एकातिर कोरेसाबारीको लागि मल पनि भयो अर्कोतिर चाहिँ त्यो चाहिँ जलेर चाहिँ नष्ट नहुने खालको फोहोर छ त्यसलाई छुट्याएर राख्नु पर्यो आदि इत्यादि हामीले गर्न सक्छौँ भान्सालाई वातावरण मैत्री बनाउनको लागि। खाना साथ हामीले गर्ने चाहिँ अर्को एउटा गल्ती जुन हामी रिपिटली गरेर आउँछौँ अबदेखि त्यो गल्ती चाहिँ नगरौँ है त। तपाईँ पनि खाना खानुहुन्छ खाना साथ यस्तो गल्ती तपाईँबाट भइरहेको हुन्छ कि त्यो गल्ती अब चाहिँ रिपिट नगर्नु होला। अर्थात् खाना खाने बित्तिकै हामीले के खाने के नखाने भन्ने कुरा पनि हामीले जानकारी लिन एकदमै आवश्यक छ। शरीरलाई निरोगी तन्दुरुस्त राख्न कस्तो खानेकुरा खाने भन्ने कुरा मात्र काफी छैन। कसरी पकाउने कति बेला खाने कति खाने कसरी खाने भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसै गरिकन खाना खानु अघि के गर्ने खाना खाइसकेपछि के गर्ने वा के नगर्ने भन्ने कुराले पनि यसमा अर्थ राख्छ। जस्तो कि खाना खानु अघि धेरै पानी सेवन गर्नु उचित मानिँदैन। खाना खानुभन्दा आधा अथवा 1 घन्टा अघि पानी पिएको हुनुपर्छ। खाना खाए लगत्तै पानी पिउनु पनि उचित मानिँदैन। त्यसमा पनि अलिकति टाइम ग्याप चाहिन्छ। खाना साथ शरीरमा त्यसलाई पचाउने प्रक्रिया सुरु हुन्छ। त्यसैले पाचन प्रक्रियालाई सहज बनाउनको लागि हामीले केही कुरामा चाहिँ सावधानी अपनाउनुपर्छ। जस्तो कि खाना खाए लगत्तै चाहिँ वज्रासन भन्छ नि त्यसमा हामी बस्नु एकदमै उपयुक्त हुन्छ। वज्रासनमा बस्दा पाचन प्रक्रिया सहज र चुस्त हुन्छ। कम्तीमा 5 मिनट यस किसिमको आसनमा बस्नु राम्रो मानिन्छ। यद्यपि खाना खाए लगत्तै हिँड्नु पानी पिउनु चिया चुरोट सेवन गर्नु राम्रो चाहिँ हुँदैन। यस किसिमको गतिविधिले शरीरमा नकारात्मक असर गर्छ।
त्यसै गरिकन अब खाना खाए लगतै हिँड्ने मान्छेको बानी हुन्छ। खाना खानासाथ तुरुन्तै हिँड्नु सही हुँदैन, किनभने यसले रक्त सञ्चारमा प्रभाव पार्छ। यस्तोमा पाचन प्रक्रिया पनि सही हुँदैन। खाना खाएको आधा घन्टापछि मात्र चाहिँ मुभ गर्नु अथवा आफूलाई चाहिँ हिँडडुल गर्नु राम्रो मानिन्छ। त्यस्तै खाना खाएको 2 घन्टा बिचमा चिया पिउनु हुँदैन, किनभने चियाको पातमा एसिडिक तत्त्व हुन्छ। त्यसले खाना खाए लगतै चिया पिउँदा प्रोटिनको डाइजेसन सही ढङ्गले हुन पाउँदैन। यस अर्थ यसले पनि शरीरमा एकदमै नराम्रो क्रिया प्रतिक्रिया गर्छ। यसर्थ तपाईँ खाना खाने बित्तिकै चिया पनि कहिले पनि नखानुहोस्। त्यसै गरिकन फलफुल खाने पनि मान्छेको बानी हुन्छ। खाना खाएको 1 घन्टापछि मात्र फलफुल सेवन गर्न सकिन्छ। खाना खाए लगत्तै फलफुल सेवन गर्दा त्यो पचाउन गाह्रो हुन्छ। त्यसको न्युट्रिसन शरीरले ग्रहण गर्दैन, फलतः एसिडिटी वा डाइजेसन आदिको समस्या तपाईँमा हुनसक्छ। ओके, सो तपाईँले अब खाना खाने बित्तिकै होइन यी कुरा गर्नुभएको छ भने यसलाई आजैबाट रोकौँ होइन, सर भनिदिइहाल्छु म। तपाईँ खाना खाने बित्तिकै हिँडडुल नगर्नुहोस्, चिया नपिउनुहोस्, फलफुल आदि सेवनहरू नगर्नुहोस् होइन। यी कुराहरू पनि हामीले शरीर स्वस्थ राख्नको लागि चाहिँ एकदमै जान्न आवश्यक छ। अब एकछिन बिर्सिने रोगसँग सम्बन्धित हौँ है त। हामी आफूले कहिलेकाहीँ एउटा हुन्छ नि सोच बनाउनुहोस् त। हिजो भएको कुरा, हिजोभन्दा 1 दिन अगाडिको कुरा, अझ अगाडिको कुरा, भर्खरै रिसेन्टली भएको कुरा, 1 हप्ता अगाडिको कुरा, 1 महिना अगाडिको कुरा, कति कुराहरू हामी मिसिङ भइरहेको हुन्छ, कति कुराहरू बिर्सिरहेको हुन्छौँ। त्यो के कारणले हुन्छ त? यो बिर्सिने रोग वास्तवमा एकदमै ठुलो जटिल रोग पनि हो है। तथ्याङ्क एकदमै डरलाग्दो पनि छ। विश्वमा औसत हरेक 3 सेकेन्डमा 1 जना व्यक्तिले स्मरण क्षमता चाहिँ गुमाउने गर्छ, खास गरिकन अल्जाइमरको कारण। विगतमा बुढापाकालाई मात्र अल्जाइमरको समस्या हुन्थ्यो, अहिले भने युवा र वयस्क समेत यसको शिकार हुने गरेका छन्। अल्जाइमर रोगको वृद्धि दर एकदमै तीव्र भएको चाहिँ यति बेला चाहिँ तथ्याङ्कहरू आइरहेको छ। आगामी सन् 2030 सम्ममा यस रोगबाट पीडित हुनेको संख्या 7 करोड बढी हुने एउटा आकलन पनि गरिएको छ। यो बिर्सिने रोग एसियामा मात्रै 2.29 करोड मानिसमा डिमेन्सियाबाट पीडित रहेकोमा दक्षिण एसियामा मात्र 58 लाख मानिस यस रोगबाट चाहिँ पीडित भएको विश्व अल्जाइमर रिपोर्टले पनि जानकारी दिएको छ। अब के हो त त्यो अल्जाइमर रोग? अल्जाइमर भएमा व्यक्तिको मस्तिष्कको केशिका जुन हुन्छ, त्यो मस्तिष्कको कोशिकाहरू बसिरहेको हुन्छ, त्यो सुकेर तथा क्रमशः खिएर स्मरण शक्ति कमजोर हुन्छ। यो मस्तिष्क सम्बन्धी समस्या भएकाले यसलाई न्यारो डिजेनेरेटिभ भन्छ। यसलाई न्यारो डिजेनेरेटिभ यो रोग पनि भन्ने गरिन्छ। यो रोगको कारण मस्तिष्कको कोशिकामा लगातार क्षति पुग्ने गर्छ। त्यही नै अल्जाइमर हो। यो हुनुको कारण चाहिँ अब उमेरका कारण पनि मानिसलाई चाहिँ अल्जाइमर रोगको जोखिम बढ्ने गर्छ। त्यस्तै अल्जाइमर हुनुमा चाहिँ 70% कारण चाहिँ वंशाणुगत कारण हुने पनि गर्छ। त्यसबाहेक उच्च रक्तचाप, टाउको चोटपटक, मोटोपना होइन लगायतका कारण पनि अल्जाइमर हुन सक्ने सम्भावना यसका कारण पनि हुन्छ। अब पछिल्लो समय अल्जाइमर रोग विश्वको लागि नै एकदमै थ्रेड बन्दै गएको छ। त्यसलाई मध्यनजर गरेर यसबारे जनचेतना जगाउन पनि एकदमै आवश्यक छ। अल्जाइमर रोग लागेमा कस्ता लक्षण देखिन्छन् म तपाईँलाई भनिदिइहाल्छु। बिर्सिने, हालसाल तथा 48 घण्टाभित्र गरेको काम तत्कालै बिर्सिहाल्ने, सोच्ने क्षमतामा कमी आउने, तपाईँको व्यवहारमा परिवर्तन आउने, बोल्ने तथा चाहिँ तपाईँलाई निल्नमा पनि कठिनाइ हुन्छ, उदासीपनता बढ्ने हुन्छ। र यो समस्या बढ्दै गएमा व्यक्तिले वरिपरिको मान्छे समेत चिन्न छोडिदिन्छ एउटा पोइन्टमा आएर। यस्तो अवस्था हुनसक्छ। अल्जाइमर रोगका चाहिँ सामान्यतया यो रोगको 3टा चरण हुन्छ। प्रारम्भिक चरणमा चाहिँ रोगीको साथी, परिवार लगायत अन्य व्यक्तिहरूलाई यो समस्या महसुस हुनसक्छ। यद्यपि यो रोग लागेका मानिसहरू सजिलै ड्राइभ तथा अब अन्य कार्यहरू गर्न पनि सक्छन्, कामहरू गर्न सक्छन्। यसका बावजुद पनि रोगीलाई कुनै कुरा स्मरण गर्न समस्या हुन सक्छ।
र आफूले जानेको शब्द आफूले प्रयोग गर्ने वस्तु कहाँ राख्ने गरेको छ भनेर चाहिँ बिर्सिने, नाम भन्न समस्या हुने, पढेको कुरा बिर्सिने, कुनै योजना बनाउनमा असमर्थ हुने, त्यो हुनसक्छ प्रारम्भिक चरणमा। मध्यम चरणमा आयो भने चाहिँ अल्जाइमर रोग मध्यम चरणमा रहेमा यो रोग वर्षौँसम्म रहिरहन सक्छ। जति जति रोग बढ्दै जान्छ व्यक्तिलाई उति नै धेरै हेरचाहको चाहिँ आवश्यकता पनि पर्छ, किनकि अल्जाइमरबाट ग्रसित व्यक्ति प्रायः शब्दलाई लिएर दुविधामा पर्ने गर्छ र अचम्मको व्यवहार पनि गर्न थाल्छ। त्यसबाहेक यो समस्या भएका व्यक्तिले आफ्नो विगतलाई नै बिर्सिने, मुडी हुने, आफ्नै घर तथा अफिसको ठेगाना पनि बिर्सिहाल्ने, मौसम तथा अथवा भनौँ न यो विशेष अवसरमा चाहिँ हामी अब दसैँ आयो लुगा किन्नुपर्छ, अथवा तिहारमा लुगा किन्नुपर्छ, अथवा सजिलो तीजमा महिलाहरूले चाहिँ यो खालको लुगा लाउनुपर्छ भन्ने यो खालको कन्सेप्ट छ नि त। त्यो लुगाहरू पनि हामी चाहिँ बिर्सिने होइन। पिसाब तथा दिशा रोक्नमा चाहिँ कठिनाइ महसुस गर्ने, रातको सट्टा दिनमा सुत्ने र रातभर बेचैन रहने, त्यस्ता त्यस्ता व्यवहारमा परिवर्तन देखाउन थाल्छ। यो चाहिँ अब मध्यम चरणमा। अनि अन्तिम चरणमा, यस चरणमा व्यक्ति वरिपरिको वातावरणप्रति प्रतिक्रिया जनाउन थाल्छ। वरिपरिका मानिससित बोलचाल गर्न तथा आफ्नो गतिविधिलाई नियन्त्रण गर्न असमर्थ हुने गर्छ। परिणामस्वरूप उनीहरूको स्मरण शक्ति जति जति कम हुँदै जान्छ व्यक्तिमा परिवर्तन देखिन थाल्छ र उनीहरूलाई सधैँभरि हेरचाह गर्नुपर्ने, वरिपरिको वातावरणको बारेमा लगातार स्मरण गराइरहनु पर्ने, खान निल्न तथा बोल्न सिकाइराख्नु पर्ने, त्यो हुनसक्छ अन्तिम चरणमा आएर। मान्छे अब हुन्छ नि खाना खाँदै बिर्सिहाल्ने कि त्यस्तो पनि चरण आउन सक्छ यो अल्जाइमरको कारण। यसलाई चाहिँ अन्तिम चरणमा चाहिँ देखाउने चाहिँ सिम्पटमहरू चाहिँ यो खालको। अब कसरी बच्ने त? अल्जाइमर रोगबाट बच्ने निश्चित उपाय चाहिँ केही पनि छैन। वैज्ञानिकहरू चाहिँ अझै पनि यसको अनुसन्धानमा जुटिरहेका छन्। यद्यपि मुटु रोगको जोखिम, कोलेस्ट्रोल नियन्त्रण, मोटोपना नियन्त्रण तथा मधुमेहलाई नियन्त्रण गरेर पनि अल्जाइमरको जोखिमलाई कम गर्न सकिन्छ। तपाईँ मुटुलाई स्वस्थ राख्नुहोस्, मुटु रोगको जोखिमबाट बच्नुहोस्, कोलेस्ट्रोल नियन्त्रण गर्नुहोस्, मोटोपना नियन्त्रण गर्नुहोस्, मधुमेहलाई तपाईँ नियन्त्रण गर्नुहोस् आदि इत्यादिबाट पनि तपाईँलाई अल्जाइमरको जोखिमलाई तपाईँ कम गर्न सक्नुहुन्छ। त्यसबाहेक युवा अवस्थादेखि नै नियमित व्यायाम गरेर पनि अल्जाइमरको जोखिमलाई कम गर्न सकिन्छ। यो गर्नुभयो खण्डमा तपाईँ अल्जाइमरबाट बच्न सक्नुहुन्छ र यो बिर्सिने रोग एकदमै जटिल रोग पनि हो। अहिले हामी प्रारम्भिक अवस्थामा पनि हुन सक्छौँ। यस अर्थ हामी अलर्ट हुन एकदमै आवश्यक छ। हाम्रो समाज विकासमा युवाको भूमिका कस्तो भयो भने हाम्रो देशमा चाहिँ साँच्चीकै परिवर्तन आउला त, अथवा देश साँच्चीकै बन्ला त, अथवा राम्रो हामीले चाहिँ सृजना गर्नको लागि समाजले राम्रो सृजना गर्नको लागि अथवा देशलाई राम्रो बनाउनको लागि युवाको भूमिका के हुन सक्छ त? आज केही पोजिटिभ कुराकानी गरौँ, अलिकति सामाजिक कुराकानी गरौँ है त। र सँगसँगै मैले आज माई स्केड्युलका लागि रिलेटेड बीबीसीको 100 प्रेरणादायी महिला जसले बेबारिसे लासमा चाहिँ दागबत्ती दिने काम गर्छिन्, आजको हाम्रो गेस्ट सपना रोका मगर हुनुहुन्छ। उहाँसँगको कुराकानी पनि आज रहनेछ। आउनुहोस्, अब पहिलो सेसनमा हामी समाज विकासमा युवाको भूमिका के, योसँग सम्बन्धित भएर केही कुराकानी गरौँ है त। भनिन्छ युवा नै देशको अग्रगामी विकासका मूल आधार हुन् र युवाको मेहनतले नै देश बन्छ। यो भनाइ हामीले यत्रतत्र जताततै पनि अथवा धेरै अगाडिबाट सुन्दै आइरहेका छौँ। अवश्य पनि युवा अवस्था भनेको परिवर्तन चाहने उमेर हो र युवामा समाज र देशको लागि केही गर्ने चाहना पनि एकदमै हुन्छ। यही कारण युवालाई असीम ऊर्जाको भनौँ न केन्द्र पनि मानिन्छ र देशको गौरवको आधारको उपाधि दिनुलाई एकदमै हामीले सही पनि मान्नुपर्छ। युवाको विश्वव्यापी रूपमा चाहिँ मान्य हुने एउटै परिभाषा नभए पनि सामान्यतया युवा वय अवस्थालाई बाल्यकाल सकिएर वयस्क नहुन्जेलको उमेरलाई हामी युवाकाल भनेर बुझ्ने गरेका छौँ, थाहा पाउँछौँ। यस सम्बन्धमा विभिन्न देशले आफ्नो खालको अब व्याख्या पनि गरेका छन्।
हैन के अरे बङ्गलादेशमा चाहिँ 15 देखि 30 वर्ष उमेरको समूहलाई चाहिँ युवा मान्ने चलन छ। त्यस्तै गरिकन अब हाम्रो छिमेकी मुलुक भारतमा 16 देखि 29 वर्ष समूहलाई चाहिँ युवा चाहिँ भनिन्छ। चीनमा 18 देखि 35 वर्ष बीचकोलाई मानिन्छ युवा। नेपाल सरकारको युवा नीति 2072 मा भने 16 देखि 40 वर्ष समूहका लागि युवा भनेर उल्लेख गरिएको छ हाम्रो नेपालमा चाहिँ। उक्त नीतिका आधारमा हेर्दा नेपालको कुल जनसङ्ख्याको 40.35% युवाले ओगटेको छ। नेपाल सरकारको चाहिँ यो युवा नीतिले युवालाई चाहिँ राष्ट्रको शक्ति, अमूल्य सम्पत्ति अनि प्लस अग्रगामी परिवर्तनका वाहकहरू भनेर व्याख्या समेत गरेको छ। चौतर्फी रूपमा चाहिँ अब यो हुन्छ नि युवा सम्बन्धी बहसहरूलाई ध्यानमा राखेर यस चाहिँ जुन सरकारले राखेको लेख छ अथवा युवालाई राष्ट्रको शक्ति, अमूल्य सम्पत्ति, अग्रगामी परिवर्तनका वाहकहरू जुन भनेर चाहिँ व्याख्या गरेको छ, यस लेख मार्फत युवाले समाजको राजनैतिक, आर्थिक, सामाजिक र शैक्षिक विकास प्रक्रियामा कस्तो भूमिका खेल्छन् भन्ने विषयलाई पनि उठान गरेको छ। र आज हामी यहीसँग सम्बन्धित पनि बन्दैछौँ। हामी युवाले समाजको राजनैतिक विकास, आर्थिक विकास, सामाजिक विकास अथवा शैक्षिक विकासको लागि के कस्तो भूमिका निर्वाह गर्न सक्छौँ त? आजको मुटु भनेको त्यही नै हो। आजको श्रृङ्खलाको समाजको विकास एक निरन्तर चलिरहने प्रक्रिया हो जसले समाजको सामाजिक, आर्थिक, भौतिक अथवा वातावरणीय अवस्थालाई पोजिटिभ तरिकाले परिवर्तन गरिरहेको हुन्छ। सामान्यतया विकासलाई कुनै पनि समुदायको र त्यहाँको नागरिकको जीवनमा आइपर्ने समस्यालाई हल गर्दै नागरिकहरूको चाहिँ जीवनमा आउने जुन पोजिटिभ परिवर्तनका चाहिँ रूपमा व्याख्या गर्ने गरिन्छ। तर परिवर्तन तपाईँ हामीलाई थाहा छ इजिली आउँदैन, सजिलै आउँदैन। त्यसको लागि केही प्लानिङ, केही सोच, केही गरौँ भन्ने भावना, त्यो खालको आउनु एकदमै आवश्यक छ। यस अर्थ युवा अवस्थाका मान्छेलाई केही गरौँ अथवा प्लानिङ गरौँ अथवा भविष्यको लागि केही बनाउँ गरौँ भन्ने टाइपको जुन भावना आउने भएको हिसाबले नै युवालाई एकदम भविष्यको चाहिँ कर्णधार अथवा भविष्यका चाहिँ खम्बा भन्ने यो खालको एउटा चलन पनि हो। त्यो खालको फिलिङ युवामा नै आउने अवस्था रहने भएकाले यस अर्थ सबैभन्दा ऊर्जाशील र परिवर्तनको चाहिँ चाह राख्ने युवा वर्गको सहभागिता अहिलेको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। लगभग 3 दशक यता विश्वव्यापी रूपमा नै सहभागितामूलक विकास अवधारणा जसलाई भनिन्छ नि एक हातले ताली बज्दैन, सयौं हात मिल्यो भने जे पनि हुन्छ। यस अर्थ सहभागितामूलक विकास चाहिँ पछिल्लो समयमा सहभागितामूलक तरिकाले हामीले गरेको चाहिँ काम पक्कै पनि त्यसको रिजल्ट एकदमै राम्रो हुन्छ, पोजिटिभ आउँछ। यो अवधारणालाई चाहिँ विकासको एउटा चाहिँ भनौँ न मेरुदण्डको रूपमा लिएको छ। यसले अब कुनै पनि विकास भनौँ न सम्बन्धित समुदायको संस्कृतिको जगमा टेकेर गरिनु पर्दछ र यस्तो विकासको नेतृत्व सम्बन्धित समुदायले लिनुपर्दछ भन्ने मान्यता पनि राख्छ यो खालको कन्सेप्टले। विकासमा सहभागिता भन्नाले आफ्नो समुदायमा कस्तो विकास गर्ने त्यो निर्णयदेखि अथवा त्यो निर्णय गर्नेदेखि निर्णय अनुसार योजना बनाउने, त्यसको कार्यान्वयन गर्ने अनि कार्यान्वयनको प्रक्रियाको अनुगमन गर्ने अथवा मूल्याङ्कन गर्ने र विकासको प्रतिफलको उपभोगमा समेत सम्बन्धित नागरिकहरूको सहभागिता हुनुपर्छ भनेर त्यो पनि बुझिन्छ। यस्तो विकासको अवधारणालाई सहभागितामूलक विकास भनेर हामी बुझ्ने गर्छौँ। विकासमा जनसहभागिताको कुरा गर्दा नेपालको कुल जनसङ्ख्याको आधा हिस्सा युवाले ओगट्ने भएकाले यो प्रक्रियामा चाहिँ युवाको सहभागिता एकदमै अपरिहार्य पनि छ। साथसाथमा चाहिँ युवाहरू शारीरिक हिसाबले मात्र सबल नभएर उनीहरूमा चाहिँ सकारात्मक सोच हुने, सृजनात्मक कार्यमा लाग्ने क्षमता हुने र उनीहरूसँग समाज बदल्ने अठोट हुने हुँदा उनीहरूको सहभागिता एकदमै जरुरी छ।
सामुदायिक विकासमा युवाले विभिन्न किसिमको भूमिका खेल्न सक्छन्। युवाकै नेतृत्वबाट सामाजिक, राजनैतिक, आर्थिक अथवा चाहिँ टेक्निकल प्राविधिक भनिन्छ हैन, यो सम्पूर्ण विकास सम्भव हुन्छ। यसका पर्याप्त उदाहरणहरू नेपाल अथवा विश्वका चाहिँ भनौँ न अनेकौं ठाउँमा हामीले देख्न पनि पाउँछौँ। सबैभन्दा पहिले युवाको भूमिका राजनीतिमा के हुन सक्छ र अहिलेसम्म घटित घटना र उदाहरणको बारेमा अलिकति चर्चा गरौँ है त। किनभने राजनीतिक यस्तो कुरा हो जसलाई इन्ट्रेस्ट राख्दैन मुखले भने तापनि हामीले इन्ट्रेस्ट राख्नै पर्छ। हामी दैनिक जीवनयापन गरिरहेका हुन्छौँ। हामी एउटा व्यक्ति बिहान उठ्छ, कि सामान किन्नको लागि मार्केट जान्छ, घरमा बसिरहेको हुन्छ, उसको दैनिकीमा चाहिँ कहीँ न कहीँ पोलिटिक्सले चाहिँ एउटा चाहिँ मिनिङ राखिरहेको हुन्छ। हामीले इन्ट्रेस्ट लिनै पर्छ, चाहे त्यो करका कुरा हुन्, चाहे त्यो सपिङ गर्ने कुराहरू हुन्, चाहे त्यो हामीले फेसिलिटिज युज गर्ने कुराहरू हुन्, चाहे हामीले इभन बत्ती बाल्छौँ होइन, अथवा घर बनाइसके पश्चात हामीले तिर्ने ट्याक्सका कुरा हुन्। त्यो पोलिटिक्स कहीँ न कहीँ हामीलाई त्योसँग हामीले सहकार्य गर्नै पर्छ। यस अर्थ अलिकति कुराकानी गरौँ। पहिलाको तुलनामा चाहिँ अहिलेका चाहिँ युवाहरू सामुदायिक अभियान अथवा राजनीतिक गतिविधिमा चासो राखेर त्यसमा चाहिँ सामेल हुन थालेको चाहिँ एकदमै पाइन्छ। नेपालको इतिहास हेर्ने हो भने राणा शासन उन्मूलनको लागि चाहिँ भएको त्यो क्रान्ति, पञ्चायती व्यवस्थापन हटाउनको लागि 2046 सालको चाहिँ आन्दोलन, त्यसै गरिकन 62-63 को दोस्रो जनआन्दोलनमा जुन युवाको सक्रिय भूमिका थियो, यो हेर्दा पनि हामी बुझ्न सक्छौँ राजनीतिसँग पनि हामी सम्बन्धित चाहिँ छौँ अथवा हुनुपर्छ, अथवा यसको नलेज पनि हामी युवाले राख्नुपर्छ। मलाई इन्ट्रेस्ट छैन भनेर आफ्नो चाहिँ कतिपय हामी चाहिँ +2 पढ्दा अथवा चाहिँ SLC दिँदा होइन, अनि चाहिँ पोलिटिक्सको बारेमा के कुरा राख नि त भन्दाखेरि हामीलाई इन्ट्रेस्ट छैन नेपालको राजनीति भन्ने खालको हामी जवाफ दिने गर्छौँ। तर त्यो गर्ने होइन, हामीले इन्ट्रेस्ट राख्नै पर्छ। राजनीति भनेको हाम्रै लागि हो, हाम्रो फ्यामिलीको लागि हो, हाम्रो समाजको लागि हो, हाम्रो देशको लागि हो। सामाजिक विकासमा युवाको भूमिका हरेक गाउँ टोलमा देख्न पाइन्छ। समाजमा सञ्चालन हुने सानातिना विकासका अथवा निर्माणका कामदेखि जुन पालिका तहमा कार्यक्रम बनाउने, नीति निर्माणका लागि सरकारलाई दबाब दिने, त्यो काममा समेत युवाको भूमिका एकदमै देख्न सकिन्छ। वर्तमान अवस्थामा युवाले समुदाय विकासमा स्थानीय सरकारसँगको साझेदारीमा विकासका कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्ने प्रावधान राखिएको छ। यसै नीतिलाई अनुसरण गर्दै थुप्रै युवा अथवा युवा संलग्न सामाजिक सङ्घ संस्थाले स्थानीय सरकारसँग मिलेर विकासका योजनाहरू पनि सञ्चालन गरिरहेका छन्। पालिका तहको योजना तर्जुमा प्रक्रिया हेर्दा बस्ती ओडा स्तरीय योजना तर्जुमाका चरणहरूमा युवाहरूको अर्थपूर्ण सहभागिता हुनैपर्ने प्रावधान पनि राखिएको छ। त्यस्तै समाजमा विद्यमान कुरीतिहरू जस्तै जातीय भेदभाव, लैङ्गिक भेदभाव, छाउपडी, घरेलु हिंसा, यस्ता अवस्थाका विरुद्ध पनि युवाहरू खुलेरै बोल्नुपर्छ र बोल्न पनि थालेका छन्। यस्ता चाहिँ विषयलाई समुदाय तहको बहसमा ल्याउने र त्यसको विरुद्धमा बुलन्द आवाज उठाई परिवर्तनको नेतृत्व पनि युवाले नै लिनुपर्छ। शैक्षिक र आर्थिक विकासमा पनि युवाको भूमिका महत्त्वपूर्ण हुन्छ। यसको लागि आवश्यक वातावरण तयार पार्न राज्यले चाहिँ संयोजक अथवा संरक्षकको भूमिका खेल्नुपर्ने हुन्छ। तर अहिले सरकारले यस विषयमा अपेक्षित जिम्मेवारी पूरा गर्न सकेको चाहिँ पक्कै छैन। नेपालका युवाहरू विश्व बजारमा पुगेका छन्। बन्दाबन्दी सुरु चाहिँ हुनु अघिसम्म नेपालबाट चाहिँ दैनिक रूपमा 1500 को हाराहारीमा युवाहरू चाहिँ अन्य देशको आर्थिक विकासको लागि आफ्नो देश छोडिरहेका थिए। तथ्याङ्कले नेपालका चाहिँ 50 लाख भन्दा बढी युवाहरू नेपालभन्दा बाहिर कार्यरत रहेको पनि देखाइरहेको छ। खाडी मुलुकको अब भौतिक पूर्वाधार तथा आर्थिक विकासमा ती नेपाली युवाहरूले एकदमै अर्थपूर्ण योगदान पुर्याएको समाचार पनि हामीले बेला बेला हेर्ने गरेका छौँ। अहिले अब वर्ल्ड कप पनि आउँदैछ कतारमा, त्यसका लागि पनि नेपालीहरूले यति चाहिँ राम्रो काम गरिरहेका छन् त्यो वर्ल्ड कपको लागि, किनकि त्यहाँ त हजारौँ सङ्ख्यामा चाहिँ त्यहाँ मेन पावर खटाइएको छ। त्यो समाचार पनि हामीले हेरेका छौँ। यो एउटा कतारको इक्जाम्पल मात्रै भयो। 50 लाखको हाराहारीमा नेपाली युवाहरू चाहिँ विदेशमै छन्।
यस अर्थ युवाको भूमिका समाजका लागि, देशका लागि, हाम्रै फ्यामिलीका लागि कति आवश्यक छ भन्ने कुरा हामीले मजाले त्यो कुरा चाहिँ मनन गर्न सक्छौँ। अब कन्क्लुजन भनौँ, युवाको सक्रिय सहभागितामा राजनैतिक, आर्थिक, सामाजिक, शैक्षिक अथवा प्राविधिक यी रूपान्तरणहरू हामी गर्न सक्छौँ र यस बारेमा चाहिँ समाजका सबै वर्ग समूहले चाहिँ ध्यान दिनु पनि एकदमै आवश्यक हुन्छ र ध्यान दिनु पनि पर्छ र राज्यले यसको निम्ति आवश्यक नीति निर्माण गर्नु पनि पर्दछ। सबैभन्दा महत्त्वपूर्ण एकदमै इम्पोर्टेन्ट कुरा त यसको लागि सबैभन्दा बढी विचार गर्नुपर्ने र राज्यलाई आवश्यक दबाब सृजना गर्नुपर्ने त युवाहरूले नै पक्कै हो। यसका लागि देशका सम्पूर्ण युवाहरूले गम्भीरतापूर्वक विचार गर्न एकदमै आवश्यक छ। श्रोता, मैले आज कृष्णको मर्निङ सोको सिजन 2 को सुरुवातमा समाज विकासमा युवाको भूमिका के हुन सक्ला अथवा कसरी युवाले समाज परिवर्तन गर्न सक्लान् अथवा हाम्रो समाज राम्रो बनाउनको लागि, हाम्रो राष्ट्र राम्रो बनाउनको लागि कुन कुन कुरामा चाहिँ हामी युवा चाहिँ संलग्न हुन सक्छौँ, यो विषयमा थोरै भए तापनि हामीले अलिकति चर्चा गऱ्यौँ। मलाई लाग्छ यो कुरा तपाईहरूले पनि मनन गर्नुहुनेछ, किनकि अहिले चाहिँ यतिका कुरा भनिरहँदा मलाई पनि त्यही खालको एउटा फिलिङ भइरहेको छ कि 50 लाख युवा विदेशमा रोजगारीका लागि गएका छन्। ती युवालाई नेपाल सरकारले कुनै न कुनै बाटो दिएको भए हाम्रो देशमा कति प्रगति हुन्थ्यो होला, कति चाहिँ ती युवाबाट चाहिँ नेपालले लाभ लिन पाउँथ्यो होला। उनीहरूको एजुकेसन, उनीहरूको शारीरिक क्षमता, त्यो हरेक कुरा अहिले विदेशमा काइन्ड अफ खेर गइरहेको छ। यस अर्थ यो विषयमा हामीले एकदमै सोच्नुपर्ने आवश्यक छ। जे गरौँ नेपालमै गरौँ, अलिकति त्यो खालको भावना पनि हामीले ल्याउनु पर्ने हुन्छ र सबैले अप्सन मात्रै खोज्ने हो, नेपालमा केही पनि भेटिँदैन भन्ने खालको अप्सन मात्रै खोज्ने हो भने नेपालमा चाहिँ कसले बस्दिने र कसले के गरिदिने त्यो कुरा पनि आउँछ। मेरो विचारमा मानिसको जीवनमा सुखी, खुसी र सन्तुष्ट हुनको लागि सबैभन्दा पहिले आफूले आफैलाई चिन्नुपर्छ। हामी जति समय अरूको बारेमा सोच्ने गर्छौँ त्यो समय आफ्नो बारेमा सोच्ने र सोही अनुरूप अथवा सोही अनुसार काम गर्ने हो भने जीवनमा धेरै उपलब्धि प्राप्त गर्न सक्छौँ। हरेक मानिसको राम्रा र नराम्रा पक्ष वा गुण अथवा अवगुण पक्कै हुन्छ। आफैलाई चिन्नु भनेको आफ्ना राम्रो र नराम्रो सबै पक्षहरू हैन, आफ्ना राम्रा पक्ष, आफ्ना नराम्रा पक्ष, सबै पक्ष जस्तै गुण, अवगुण, दोष, कमी, कमजोरीलाई चिन्नु पनि हो। अनि आफूले आफूलाई चिन्नु भनेको आफ्नो अवगुणलाई सुधार गरी राम्रा पक्षको सही सदुपयोग गर्नु पनि हो। आफूले आफूलाई चिन्नु भनेको आफ्नो स्वार्थको पहिचान गरी अथवा चाहिँ मानिसलाई चाहिँ भनिन्छ नि स्वार्थले चाहिँ बिगार्छ भन्छ हैन। स्वार्थी मानिस चाहिँ साथीत्व कम पाउँछ अथवा फ्यामिलीबाट चाहिँ कम माया पाउँछ अथवा समाजबाट माया कम पाउँछ भन्ने त्यो हुन्छ नि हैन। यस अर्थ आफूले आफूलाई चिन्नु भनेको आफ्नो जुन क्षमता छ नि त्यसलाई पहिचान गरी सोही अनुसार आफ्नो गन्तव्य तय गर्नु पनि हो। हामी अरूको धेरै आलोचना गर्छौं, धेरै जसो हामी आफ्नो घर परिवार, समाज वा देश बिग्रेकोमा अरूलाई दोष दिने गर्छौं, तर त्यो सबै कुरामा हाम्रो भूमिका र कर्तव्य के हो भन्ने कुरा चाहिँ हामी बिर्सिने गरेका हुन्छौं। समाज र देश विकासको लागि हरेक नागरिकको सकारात्मक भूमिका र योगदान हुनु एकदमै जरुरी पनि छ है। हामी सबैको त्याग, समर्पण, लगाव र मेहनत बिना हामी बस्ने समाज र देश कहिले पनि बन्दैन। त्यसको लागि हामीले आफ्नो भूमिका के हुन्छ र अथवा हामीले के कसरी योगदान गर्न सक्छौं भनेर सोच्नु एकदमै जरुरी छ। सबै परिवर्तन र सुधार आफैबाट सुरु हुने हो। त्यसैले पनि आफूले आफैलाई नचिनी आफ्नो जीवन, समाज र देश विकासको लागि कुनै पनि परिवर्तन मलाई लाग्दैन सम्भव छ, पक्कै पनि सम्भव छैन। यस अर्थ आफूले आफैलाई चिनौं। आफ्नो जीवनका अथवा आफ्नो जीवनमा ती नकारात्मक पक्षको सुधार गरी प्रगति पथमा लम्कनको लागि
सबैभन्दा पहिले आफ्नै आलोचना गर्नुहोस् तपाईँ। हामी अरूको त आलोचना गर्छौं नि। पहिला आफ्नो जीवनमा नकारात्मक पक्षको तपाईले सुधार गरेर तपाईलाई यदि अगाडि बढ्नु छ, प्रगति गर्नु छ भने सबैभन्दा पहिले आफ्नै आलोचना तपाई गर्नुस्। आफूलाई आफ्नै दिल र दिमागले चिन्नुपर्छ। आफ्नो आलोचना गर्नु भनेको आफूले आफैलाई केरकार गर्नु हो र आफूलाई चिन्नु पनि त हो नि। आफ्नो जीवन आफूसँग मात्र होइन, परिवार, समाज र अरू धेरै कुराहरूसँग जोडिएको हुन्छ। त्यसैले पनि आफूलाई चिन्न र आफ्नै आत्मा आलोचना गर्नको लागि आफूलाई आफ्नो आँखाबाट मात्र होइन कि अरूको आँखाबाट पनि हामीले हेर्न पर्छ अथवा हेर्नु पनि पर्छ, हेर्ने गर्नुपर्छ। कुनै कुरा आफूले आफ्नो मनबाट सुधार गर्दा त्यसको जस र अब्जस आफैले लिनुपर्ने भएकोले त्यसमा धेरै आत्म सन्तुष्टि मिल्छ। त्यसैले जे निर्णय अथवा काम गर्ने हो त्यो आफ्नै मनलाई सोधेर गर्नुपर्छ। आफू जे छु त्यो पनि स्वीकार गर्नुपर्छ। आफैले आफूलाई स्वीकार नगर्ने हो भने अरूले आफूलाई स्वीकार गर्लान् भन्ने ठान्नु चाहिँ हुँदैन है। जबसम्म तपाई आफूले आफैलाई चिन्न सक्नुहुन्न अथवा सकिदैन तबसम्म जिन्दगीमा धेरै कुरा प्राप्त गर्न सकिदैन। आफ्नो गुण र सामर्थ्यको आधारमा चाहिँ निर्धारण गर्ने जुन हाम्रो चाहिँ गन्तव्यमा चाहिँ हामी सजिलै पुग्न सक्छौं। आफूले पहिचान गरेको कमजोरीको बारेमा कसैले आफूलाई आलोचना गर्यो भने त्यसलाई हामीले सजिलै स्वीकार गर्न सक्छौं। आफूले आफ्नै लागि जानेको आफ्नो गुणको बारेमा कसैले आफ्नो चाहिँ प्रशंसा गर्यो भने मन फुरुङ्ग हुन्छ। त्यसैले पनि अरूले आफूलाई गर्ने त्यो आलोचनालाई स्वीकार गर्न मात्र होइन, अरूले आफूलाई गर्ने प्रशंसालाई जोख्न पनि आफूले आफूलाई चिन्नु जरुरी हुन्छ। मानिसले आफूलाई चिन्न सक्दैन भने अरूलाई पनि त चिन्न सक्दैन नि। आफ्नो गुण र दोष नजान्नेले अरूको बारेमा चाहिँ अथवा अरूको बारेमा कुरा गरेको त्यो सुहाउँदा पनि सुहाउँदैन। अरूको बारेमा जान्नको लागि अरूको मनभित्र पस्नु पर्यो। अरूको मनभित्र पस्नु भनेको असम्भव कुरा हो। आफ्नो मन र मस्तिष्कलाई आफूभन्दा पर कसैले पनि न त पढ्न सक्छ न त जान्न नै। आफूले आफैलाई चिन्नको लागि आफ्नो मनसँग आफैले अन्तर्क्रिया गर्नुस्। आफ्नो मनसँग अन्तर्क्रिया गर्नको लागि सही समय र स्थानको जरुरी पनि पर्छ। त्यस्तो समय र स्थान अथवा ठाउँ भनेको शान्त र एकान्त ठाउँ जहाँ आफ्नो मन विचलित नहोस् र मन चाहिँ पूर्ण रूपमा रमाउन सकोस्, मन एकदम खुल्न सकोस्। जहाँ आफूले आफैसँग अन्तर्क्रिया गर्न सकिदैन त्यो ठाउँ आफ्नो हुन सक्दैन। त्यस्तो ठाउँमा मन पनि पक्कै रमाउन सक्दैन। मेरो विचारमा यदि आफूभित्र कुनै कमी कमजोरी वा खराबी छ भने बाहिर पनि खराबी नै देखिन्छ वा आफ्नो कार्यक्षमतामा पनि त्यो कुरा प्रष्ट देखिन्छ। त्यसैले पनि आफ्नो कार्यक्षमता बढाउन वा आफ्नो आनी बानीमा सुधार गर्न पनि आफूले आफैलाई चिन्नुपर्छ। यदि आफैले आफ्नो मूल्य थाहा नपाउने हो भने वा आफ्नो सामर्थ्य नजान्ने हो भने अरूले आफूलाई नजरअन्दाज गर्न पनि सक्छन्। मानिसको स्वभाव नै हो, कसैले आफूलाई कम ठानेको वा नजरअन्दाज गरेको कुरा सजिलै स्वीकार गर्न पक्कै सक्दैन। हामी हाम्रो परिवार, समाज वा अरूसँगको सम्बन्धको बारेमा धेरै सोच्ने गर्छौं र धेरै कुरा गर्छौं पनि, तर आफूसँग कस्तो सम्बन्ध छ भन्ने कुरा कहिल्यै सोच्दैनौं। कुनै मानिसले आफूसँगको आफ्नो सम्बन्धलाई पनि सोच्नुपर्छ। आफूसँगको सम्बन्ध भनेको आफूले आफ्नो बारेमा सोच्नु, आफ्नो बारेमा पनि ध्यान दिनु र आफ्नो रुचि वा विचार अनुसार जिउनु पनि हो। आफ्नो आफूसँगको सम्बन्ध जति शक्तिशाली सम्बन्ध अरू कुनै पनि हुँदैन। तसर्थ आफूले आफैलाई चिन्नु र आफूसँगको आफ्नो सम्बन्धलाई सबल बनाउनु सबैको सफल जीवनको लागि उत्तिकै जरुरी हुन्छ। कुनै पनि सुन्दरीले आफू कति सुन्दरी छु भन्ने कुरा ऐनाको अघि बसेर आफूले आफैलाई नहेरी थाहा हुँदैन नि। त्यस्तै आफू कति सक्षम, योग्य, गुणी छु भन्ने कुरा जान्नको लागि पनि आफूले आफैलाई चिन्नुपर्छ
अनि मात्रै आफ्नो बाटो पहिलाउन र गन्तव्यमा पुग्न सकिन्छ। आफ्नो जीवनमा आफैले वा अरूले राज गर्ने भन्ने कुरा आफैले निर्णय गर्ने कुरा हो। आफूले आफूलाई राज गर्न पहिले आफूले आफूलाई चिन्नु पनि त पर्यो। तसर्थ मेरो विचारमा पहिले आफूले आफूलाई चिनेपछि मात्र अरूले पनि आफूलाई सही रूपमा चिन्न सक्छन्।